सत्य समाचार तटस्थ समाचार समाज बदलनी हमरो अभियान नमस्कार टाइम्स समाचार महू पूजा प्रकाश सुरू कोरोना संबंधित प्रसंग शनिबार पछिल्लो चौबिस घन्टामा आठजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ पिसिआर र एन्टिजेन गरी छ सय अस्सीजनाको नमुना परीक्षण गर्दा आठजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ थप जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको सङ्ख्या पाँच सय तिसजनामा झरेको छ

सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले शुक्रबार एक सूचना जारी गर्दै आजदेखि हुने गरी जिल्लाभर मदिरा बिक्री वितरण सेवन तथा ओसार पसारमा रोक लगाएको जानकारी गराएका छन् मङ्सिर चार गते हुने प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनलाई स्वच्छ निष्पक्ष सुरक्षित तथा रहित वातावरण में संपन्न निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशि दुई हजार अठहत्तर को दफा छ में सर्वदलीय सर्वपक्षीय समन्वय तथा जिल्ला सुरक्षा समितिको सिफारिस बमोजिम स्थानीय प्रशासन एन दुई हजार अठाइसको दफा छ अनुसार शनिबारदेखि निर्वाचन सम्बन्धी कार्य सम्पन्न नहुन्जेलसम्म जिल्लाभर मादक पदार्थ ओसार पसार बिक्री वितरण र सेवन गर्न निषेधित गरिएको सूचनामा उल्लेख छ कोही कसैले सूचनाको वर्खी लाभ हुने गरी निषेधित अवधिमा मादक पदार्थ ओसार पसार बिक्री वितरण र सेवन गरेको पाइएमा प्रचलित कानून बमोजिम कार्यवाही गरिने सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीद्वारा लोसपा लो नेपालका अध्यक्ष महन्त ठाकुरले आफ्नो उम्मेदवारी यस पटक अन्तिम पटकका लागि रहेको बताएका छन् महोत्तरीको निर्वाचन क्षेत्र नम्बर तीनबाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दिएका अध्यक्ष ठाकुरले

आग्रह गर्दै मत मागिरहेका छन् मतदाताले विकासको कुरा गर्दा उनले विकास भन्दा पनि कानुन निर्माणका लागि मध्य मधेश तथा मधेसीको हक अधिकार स्थापित गराउनका लागि बढी समय दिने गरेको तर्क गरे साथै आफूले आफ्नो बजेटले भ्याएसम्म आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न जात जातिका देवी देवताको मठ मन्दिर मस्जिद पर्खाल घेरा र सडक निर्माणदेखि शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि काम गरेको र अझै पनि गर्दै जाने बताए नेपाली नक्कली नोट र अवैध हतियारका साथ रौतहट प्रहरीले दुई महिला सहित छ जनालाई पक्राउ गरेको छ प्रहरीले जिल्लाको मौलापुर नगरपालिका सातका वर्ष तेइसका राजा रामसा देवाहीगो नाहि छका वर्ष बीस का धीरज जयसवाल बारह आदर्श कोतबाल गांव पालिका छ वर्ष का, का पच छ का माफ होला देवही का, का धीरज जयसवाल

उनको घरमा खनतलासीको क्रममा गर्दा नक्कली नोटका साथै भित्तामाथि राखेको कटुवा पेस्तोल थान एक बरामद भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी सुनिल मलले बताए सो क्रममा स्थानीयले ढुङ्गा मुडा प्रहार गर्न थालेपछि प्रहरीले दुई राउन्ड हवाई फायर गरेको थियो आज निमोनिया विरुद्ध को दिवस मनाइ हर एक वर्ष नोवेबर बाहर तारीख में विश्व निमोनिया विरुद्ध को दिवस मनाने गई विश्व में कोरोना महामारी डेंगू लगाय का संक्रामक रोग में निमोनिया मुख्य लक्षण मानक निमोनिया विभिन्न प्रकार का जीवाणु संक्रमण बाोक्सो में आने एक प्रकार के खराबी हो बैक्टेरिया रेक अरू कारणले पनि निमोनिया हुन सक्छ निमोनियाले धेरै जसो पाँच वर्ष मुनिका बालबालिका र वृद्ध वृद्धलाई सताउने गरेको छ निमोनियाको रोकथाम र उपचारमा विशेष ध्यान पुर्याउन विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले आग्रह गरेको छ यसको न्यूनीकरणका लागि निमोनिया विरुद्धको खोपसहित अरू रोकथामका सुरक्षा अपनाउन आवश्यक छ

विश्व का महिला राजनीतिज्ञ को संजाल उमन पोलिटिकल लीडर्स डब्लुपीएल ने गई बुधवार राष्ट्रपति ले सम्मान डब्लुपीएल का संस्थापक एवं अध्यक्ष सिल्वाना कोच मेहरिनले राष्ट्रपति भंडारीलाई एवाड़ सम्मान थियो आइसल्यान्ड भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले विभिन्न देशका राजनीतिक व्यक्तित्वसँग पनि भेट गर्नुभएको थियो राष्ट्रपति भण्डारी सोमबार आइसल्यान्ड प्रस्थान गर्नुभएको थियो

गुरु की पत्नी शीर माया गुरुं को कार्तिक बीस गते निधन थियो संवेदना प्रकट करना प्रधानमंत्री देवबा गुरु निवास जाने भाग तहाँ बाईा कोट का सामाजिक र राजनीतिक व्यक्तित्व स्वर्गीय तिलक साप कोटा को निवास भूगने सापकोटा को यही कार्तिक तेईस गते निधन भएकामा परिवारजनमा संवेदना प्रकट गर्न उनी गैडाकुर जाने भएका हुन् त्यहाँबाट फर्केर भरतपुर स्थित गेस्ट हाउस चौरमा हुने सभालाई उनले सम्बोधन गर्नेछन् सभालाई माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड

नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्प कमल दाहालले चुनावपछि प्रतिगामी र अवसरवादी तत्त्वहरू पराजित हुने बताउनु भएको छ शनिबार चितवनमा आयोजित सत्तारूढ गठबन्धनको चुनावी सभामा बोल्दै अध्यक्ष दाहालले फेरि प्रतिगमनले टाउको उठाउन नपाउने गरी नेपाली जनताले चुनावमा एकता प्रदर्शन गर्नुपर्ने धारणा राख्नुभएको हो यस्तै उहाँले सत्तारूढ गठबन्धनका उम्मेदवारहरूलाई अत्यधिक मतका साथ विजयी गराउन पनि अपिल गर्नुभएको छ प्रतिगामी र अवसरवादी तत्त्वहरूले फेरि देशमा राजनीतिक दुर्घटना निम्ताउन नदिन पनि आम मतदाताले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेदवारहरूलाई विजयी गराउनु पर्ने उहाँको भनाइ थियो चुनावलाई अग्रगमन रोज्ने कि प्रतिगमन रोजने जन्म संग्रहको रूपमा अर्थ्याउँदै उहाँले नेपाली नागरिकले अग्रगमनको पक्षमा मतदान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनले चुनाव जिते मात्रै देशमा विकास र समृद्धिको मार्ग खुल्ने जिकिर समेत गर्नुभयो उहाँले

नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सात सय पचास मेगावाटको पश्चिम सेती जलविद्युतीय परियोजना निर्माण गरेरै छार्ने बताउनु भएको छ नेकपा एमाले डोटीले आज शनिबार दिपायलमा आयोजना गरेको वृहत चुनावी आमसभालाई सम्बोधन गर्नुहुँदै उहाँले पश्चिम सेती परियोजना विभिन्न राजनीतिक कारणले बन्न नसके पनि अब बन्ने एमालेको सरकारले त्यो निर्माण गरेरै छोड्ने दावी गर्नुभयो उहाँले भन्नुभयो पश्चिम सेती निर्माणका विषयमा एमाले सधैँ सकारात्मक छ हामी उक्त जलविद्युतीय आयोजना निर्माण गरेर छोड्छौँ यस्तै ओलीले डोटीको सिलगढीमा रहेका विद्यालयमा विभिन्न विषयका प्राविधिक विषयहरूको पढाइ सुरु गरिने बताउनुभयो यस्तै गरी उहाँले दुई वर्षभित्रमा सबै बालबालिकालाई विद्यालय पुर्याउने एमालेको लक्ष्य रहेकोले बालबालिकाले विद्यालय छोड्नुपर्ने अवस्थाको अन्त्य गरिने बताउनुभयो एमालेको एकतालिस महिने कार्यकालमा सडक विद्युतीय विमानस्थलदेखि थुप्रै विकासका कामहरू भएकोले एमाले, भी भी दे का काम ले। एमाले ले देश विकासका लागि सधैँ अग्रपङ्क्तिमा रहेको दावी पनि उहाँले गर्नुभयो कार्यक्रमको अन्त्यमा उहाँले ओलीले सबै राजनैतिक दल नेता तथा कार्यकर्ताहरूले बिना पूर्वाग्रह राष्ट्र निर्माणको काममा लाग्नुपर्ने बताउनु भएको छ निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनाव प्रचारमा फजुल खर्च कम गराउन भूमिका खेल्न सञ्चार माध्यमलाई आग्रह गर्नुभएको छ उहाँले निर्वाचन प्रचार प्रसारका क्रममा हुने फजुल खर्चले वित्तीय अनुशासन उल्लङ्घनका साथै अर्थतन्त्रलाई प्रभावित पार्ने भएकाले कम खर्चमा मतदाता समक्ष दल र उम्मेदवारहरूलाई जान प्रेरित गर्ने गरी समाचार सम्प्रेषण गर्न सञ्चार माध्यमलाई आग्रह गर्नुभएको हो हिजो नेपाल टेलिभिजनले आयोजना गरेको निर्वाचन अभिमुखीकरण तथा विषयवस्तु र प्राविधिक तयारीबारे आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रतिस्पर्धात्मक समयमा अस्थलमा गएर सही समाचार ल्याउन टेलिभिजन कर्मीलाई प्रविधि जनशक्ति वा अन्य कुनै पक्षको अभावका नाममा गर्न खोजेको काम गर्न नसकिएको भन्ने छुट नभएको बताउनुभयो उहाँले मिथ्या सूचना दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको अनुगमन भइरहेकाले त्यसलाई गाली गलौँच र लालछनायुक्त भनाइलाई रोक्न पाइँदैन भन्ने हिसाबले प्रस्तुत हुनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभयो प्रमुख आयुक्त थपल्याले जनताको अभिमत प्रकट हुनु पूर्व फलानु उम्मेदवार वा फलानु उम्मेदवार कमजोर भन्ने ढङ्गले समाचार वा मत सर्वेक्षण गर्न आचार संहिता वा नपाइने भएकाले त्यसबाट सजग रहन आग्रह गर्दै मतदानको दिन र मतगणना कार्यको समाचार दिँदा अन्तर्राष्ट्रिय मान्यता मान्यताअनुरूप तथ्यपरकता असन्तुलित र विश्वसनीय समाचार प्रवाह गर्न आग्रह गर्नुभयो

कृषि तथा पशुपन्छी बीमा गर्नेहरूको सङ्ख्या बढेसँगै बिमा शुल्क सङ्कलन पनि बढेको छ बिमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको असोज महिनासम्ममा निर्जीवन बिमा कम्पनीहरूले कृषि तथा पशुपक्षी बिमाबाट पचपन्न करोड अडतालिस लाख रुपैयाँ बिमा शुल्क सङ्कलन गरेका छन् यस अवधिमा बिमा कम्पनीहरूले चौवालिस हजार पाँच सय पन्चानब्बेवटा बिमा लेख बिक्री गरी सो बराबरको बिमा शुल्क आर्जन गरेका हुन् उक्त बिमा

निर्जीवन बीमा कंपनी बीमा बागमती प्रदेश मा में सब बीमा आर्जन कर बागमती प्रदेश में सत्तर हजार तीन सौ छियानबे बीमा लेख बिक्री बाईस करोड़ चौदह लाख तिरप छप्पन्न हजार रुपया बीमा शुल्क आर्जन करोही अब बीमा कंपनी प्रदेश नंबर एक बाट छ हजार छ सौ सोलह बीमा लेख बिक्री गई सात करोड़ सतहत्तर लाख सत्तर

त्यसै गरी कर्णाली प्रदेशमा कृषि तथा बाली बिमा गर्नेहरू बढेका छन् बिमा गर्नेहरू बढेसँगै बिमा शुल्कमा पनि बढेको छ कम्पनीहरूले उक्त प्रदेशमा यस अवधिमा एक हजार दुई सय बाह्र बिमा लेख बिक्री गरेका छन् उक्त सङ्ख्यामा बिमा लेख बिक्री गरी कम्पनीहरूले बिरानब्बे लाख पैँतिस हजार रुपियाँ बिमा शुल्क आर्जन गरेका छन्

तालिबान ने कब्जा लिए देखी ने अफगानिस्तान में विश्वक सब भाई ठूल र गंभीर भोकमरी को संकट देखिए संयुक्त राष्ट्र संघ को खाद्य तथा कृषि संगठन एफएओ को प्रतिवेदन में अफगानिस्तान में विश्वक बिकराल भोकमरी को समस्या रहे को जनाइक हो एफएओ ले सन् दुई हजार बाइसमा अफगानिस्तानमा थप खाद्य असुरक्षा बढेको जनाएको हो खामा प्रेसका अनुसार लामो खडेरी द्वन्द र राजनीतिक अस्थिरताका कारण भोकमरीको समस्याले दुई करोड अठाइस लाख मानिस प्रभावित भएका छन् यो कुल जनसङ्ख्याको आधाभन्दा बढी हो प्रतिवेदनले सन् दुई हजार बाइसमा तीव्र खाद्य असुरक्षामा तीव्र विधि का साथ है एशिया र प्रशांत क्षेत्र को आर्थिक वातावरणीय विकास का मुद्दा उजागर विश्व खाद्य कार्यक्रम डब्लुएफपी अफगानिस्तान को, को आर्थिक बारे चिंता व्यक्त छ

युक्रेनी प्रहरीले देशद्रोहको अभियोगमा खोजीको सूचीमा राखेको थियो रुसले कब्जा गरेको युक्रेनी क्षेत्रमा रुसद्वारा नियुक्त धेरै अधिकारीहरूलाई युक्रेनले आक्रमणको निशाना बनाएको छ रुसी सैनिकहरूले फिर्ता भएपछि लामो समय रुसको कब्जामा रहेको खेयरसन सहरमा पुनः युक्रेनी झण्डा फैलाइएको छ यही खेहरसनवासीहरू विजय उत्सव मनाइरहेका बिबिसीले जनाएको छ युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले कब्जा गरेका चालिसभन्दा धेरै सहर र गाउँहरू फिर्ता गरेको बताउनु भएको छ रुसी सैनिकहरू फिर्ता भएपछि लामो समय रुसको कब्जामा रहेको खेयरसन सहरमा पुनः युक्रेनी झन्डा फहराइएको छ सामाजिक सञ्जालमा राखिएका तस्विरहरूमा युरोपेली सङ्घको झन्डा पनि देखिएको बिबिसीले पुष्टि गरेको छ युक्रेनको रक्षा मन्त्रालयले आफ्नो फौज त्यहाँ जाँदै गरेको र खेयरसन सहर आफ्नो पकडमा आइसकेको जनाएको छ युक्रेनीहरू आफ्नो झन्डासहित सडकमा सहज तरिकाले आएका छन् जनजीवन सामान्य बन्दै गएको छ यस yes, अघि रुसले खेयरसनबाट आफ्ना सैनिकहरू फिर्ता हुने क्रम सकिएको जान जनाएको थियो मस्कोमा रहेको रक्षा मन्त्रालयले पनि आफ्ना सबै सैनिकहरू डिनिपु नदी पार गरेर फर्किसकेको जनाएको छ

दर्जनौ सहर र गाउँहरूमा फेरि पकर कायम गरेको बताउनु भएको छ युक्रेनी विदेश मन्त्री दिमित्रो कुबेलाले रुसी सैनिकहरू फिर्ता फिर्तीलाई युक्रेनको जितको रूपमा अर्थाउनु भएको छ विश्वका पचास भन्दा धेरै देशको अर्थतन्त्र नाजुक बन्दै गएको संयुक्त राष्ट्र संघका अधिकारीहरूले बताएका छन् धनी देशहरूले तत्काल सहयोग नगरेमा विश्वका भन्दा बढी गरिब देशको अर्थतन्त्र नाजुक बन्ने र उनीहरू टाट पल्टिने अवस्थामा रहेको संयुक्त राष्ट्र संघका अधिकारीले चेतावनी दिएका बिबिसीले जनाएको छ संयुक्त राष्ट्र सङ्घ विकास कार्यक्रममा प्रमुख आक्रामक स्टाइनरका अनुसार मुद्रा स्फीति ऊर्जा संकट तथा बढ़्द ब्याज दर का कारण धर टाट दे पलटिने अवस्था में पुगे हु आर्थिक संकट के गरीब देश का नागरिक को जनजीवन में गंभीर प्रभाव पारने वहां श्रीलंका में देखने जस्ते अब अवस्था में ती देश में आने वहां को भनाई जलवायु परिवर्तन संबंधी पक्ष राष्ट्र को संयुक्त राष्ट्र संघीय सम्मेलन में संबोधन करते स्टाइनर आर्थिक संकट

प्रधानमंत्री कप एक दिवसीय क्रिकेट उपाधि सशस्त्र प्रहरी को एपीएफ क्लब जीतने

प्रदीप एरीले बिस सन्दीप जोराले सत्र शरद वेशाव भेषावकरले सोह्र आसिफ आस, शेखले चौध र लोकेश बमले आठ रन बनाए बलिङतर्फ आर्मीका जितेन्द्र मुखियाले दुई विकेट लिए यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आर्मीले उन्चालिस ओभरमा एक सय एक सय उनासी रनमा अल आउट हुँदै एक सय उनासी रन बनायो ढिला का खेल चालीस ओभर में झारक थी आर्मी का लागी रोहित पौडे ने उन्चास जितेंद्र मुखिया ने चौबीस सुशन भारी ने उन्नाइस रन बनाए एपीएफ र मौसम ढकाल अमर सिंह राउटेलाल लाले तीन तीन विकेट को प्रतिजेता बने को एपीएफ क्लब दस लाख रुपया तथा उपविजेता आर्मीले 5 पांच लाख रुपया पुरस्कार पायो